डिस्ट्रिक्ट गभर्नर एक्सटेन्सन एक्सिलेन्स एवार्ड मैले के पनि गरे जस्तो लागिरहन्छ। लामो अवधि लाइन्स हुनु मात्रै ठुलो कुरो होइन, धेरै वर्ष लाइन्स हुनु ठुलो कुरो होइन, तर लाइन्स भएर धेरै वर्षसम्म सेवा गरेर पाउनु चाहिँ ठुलो कुरा रहेछ त्यो जस्तो लाग्छ मलाई। ठुलो पोस्टमा बसेर मात्रै लाइन्स भएको नाम कमाएको हुँदैन रहेछ। सामान्य सदस्य भएर पनि सेवा कार्यमा जुटिरहन पायो भनेदेखि आत्मसन्तुष्टि हुनेछ भन्ने कुरा सिकेको छु मैले। म सँगसँगै लाइन सुने साथीहरू त यहाँ हुनुहुन्न, तर म सँगसँगै काम गर्ने मैले धेरै साथीहरू देखिरहेको छु। किसनदाई देखाएको छु, गोकर्णजी देखाएको छु, रमेश सर देखाएको छु। यो सुमन भएर अब भाइ त मनुष्य त मैले काका हुर्काएको भने पनि हुन्छ। उहाँहरू मलाई त्यति प्रिय लाग्थ्यो कि उहाँहरूको काम गर्ने शैली, उहाँहरूको सहयोग गर्ने बानी, उहाँहरूको भविष्यप्रतिको आशा देख्दाखेरि त्यही बेलामा आनन्द आउँथ्यो। अहिले त झन् साक्षात् रूपमा उहाँहरूले गरेको योगदानबाट म परिचित हुन पाउँदा म असाध्यै गर्वित पनि छु र मेरा उत्तराधिकारहरू यति सक्षम पनि छन् भन्ने मलाई लाग्दा एकदम स्वाभिमानले छाती पनि ठुलो डाङ्गो जत्र हुन्छ मलाई। र त्यस्तै प्रत्येक लाइनहरू हुन सकुन्, हाम्रो समाजलाई परिवर्तन गर्न सकुन् र मान्छे भएर बाँचेको जीवन्तता सार्थकता प्रस्ट्याउन सकुन् भन्ने मेरो अन्तिम चाहना हो। त्यो सम्मान पत्रमा तपाईँहरूले जुन शब्द चयन गरेर मलाई सम्बोधन गर्नु भएको छ, लेख्नु भएको छ, त्यो तहमा पुग्न सक्दिनँ, म सकेका छैन। त्यति ठुलो समाजको लागि मैले त्यति योगदान केही गर्न सके जस्तो लाग्दैन। तपाईँको आँखामा लाग्यो होला, त्यो अतिशक्ति हुनसक्छ, तर त्यो तपाईँले पढेर सुनाएपछि अब मैले गरेको पुगेरिन्छ त्यो ठाउँमा पुग्नु पर्छु भनेर मलाई अझ नयाँ उत्साह जागेको छ। तपाईँले मलाई सम्मान गर्नुभएको होइन कि तैँले गरेको पुगेको छैन, अझ तैँले गर्नुपर्छ है भनेर मलाई आदेश दिनुभएको। यो बाटो देखाउने काममा जुन हेल्पको साथीहरू, लाइन साथीहरू लाग्नु भएको छ, त्यसको लागि म तपाईँहरू सबैसँग अनुग्रहित छु र तपाईँहरूको आदेश म नम्बरसम्म पनि जीवन्त भएर पुरा गर्न वचनबद्धता प्रकट गर्छु। अब पुरानो कुरा कोट्यायो भने धेरै समय लाग्छ।